के मल्ल भएन यिनीहरू के मल्ल छ सबैलाई बाड्यौ पुग्यो नपुग्यो अरु ल्याउनु पर्यो त पुग्यो हैन ओहो हामीले त दुईटा मात्र ल्याउ तीनटा ल्याउनु पर्ने रहेछ चारवटा हो अहिले थाहा भयो हामीले दुईटा ल्यायो चारवटा ल्याए भए ठ्याक्कै पुग्थ्यो चकलेट पुग्यो ल अहिले हामी पहिलोचोटि आएको अब अर्कोचोटि आउँदाखेरि पाँचवटा ल्याएर आउँछौँ हामी कहिले आऊँ ल हाम्रो जुम्ला म कलेलसाई कोशी दिनु पर्यो हो उपार ल ओके भाइलाई दाइलाई दिनु पर्यो नि हैन पैसा छैन त अहिले पछि दिउँला है छैन मसँग यति मात्रै दुईजना खाऊ ल ल छाम हेर छैन सकियो ल छाम हेर ए यहाँ छैन हेर्ने छैन है अब भयो भने अहिले दिन्छु है म आउँदाखेरि है ल यहीँ बस खाना अहिले खान लागिसक्यो भोक लाग्यो सुर्ती पुग्यो पुगेन दिया थियो त सब दिया थियो त अघि हामीले ठीक छ तपाईको नाम के हो नाम जुम्ला जानु भएको छ कि नै जुम्ला गया छ धेरै गए थिए यिनीहरू मुस्कोट 500 खुजुरा रुपियाँ ल्याउनु पर्ने रहेछ कि है ओए छोड लाउलास यस्तो गर्न गुड
है हैन मेरो भाइ छ हैन त दाइ भन्ने है अन कलेल साई तँ पनि कलेल साई दाजुभाइ हैन तँ पनि कलेल हो यो पनि कलेल हो त किन लाज मान्छौ के लाज पच्चीस कति वर्षमा बिहा हान्ने 30 मा छुट्टी हेरिसक्यो हेरे छैन कहाँ जानुपर्छ हेर्न नै छ राजकोटी साई छ सूर्यवंशी राज के छ भित्रैमै राम्रै राम्रै हेर्छ बाहिर त गर्न मिलेन बाहिर गरे त देउता लाग्छ के देउता मान्छ दाडे मस्टो ओहो त्यो त खडा हुन्छ दाडे मस्टो हैन यो जुम्ला के जुम्ला कुन ठाउँबाट जुम्ला हाम्रो त्रिवेणी थाहा छ ए खासी बजारमा हैन बजार पनि हो बजारमा त्यहाँ अफिस छ हाम्रो ठुलो आउनु तिमीहरु गएको थियो नि पहिला एकचोटी मैले गए छ नि एकचोटी त्यहाँ आउनु हाम्रो अफिसमा आउनु यो सिडियो कार्यालय छ नि सिडियो कार्यालय सिडियो कार्यालयमा त कता हो सिडियो कार्यालय गयो तिम्रो मधुस लग्यौ हैन यहाँबाट कति टाढा हुन्छ त्यहाँ नजिकै हो नजिकै एकदम अब आउने प्रेम भाइ कहाँ छ भनेर दाइ म त 35 वर्ष भयो नि तिमी 25 वर्ष भयो भाइ हो हैन म पनि कलेल साई हो फेरि हुन्छ ढाड छ यो ढाड्दो रहेछ हेर्नुहोस् त त्यो त मेरो बाल म भन्दा पनि राम्रो छ नि सूर्य साई त के अरे सोबिन साई हो सोबिन साई कलेल म भन्दा राम्रो छ त केटो प्रधानमन्त्री को छ अरे अहिले सुशील कार्की छ नि हो पुरुष हो कि महिला हो अब भेट्न जानु पर्यो नि आफ्नो समस्या लिनु पर्यो जानु पर्यो भेट्न के छ समस्या भन्नुस् म यहीबाट पठाइदिन्छु कहाँको ज्यानजी ज्यानजी त यहीँ पनि छ त यो सानो सानो बरी सबै ज्यानजी हो तिमी पनि ज्यानजी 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 नेपालकै हो नेपालको 28 वर्षभन्दा तलको तिमी पनि ज्यानजी हो नि फेरि तिमीलाई कहाँ जस्तो लाग्छ ज्यानजी कस्तो जस्तो लाग्छ
होइन 28 सालको तल 10 वर्ष मलाई माथि हो त्यो सबको हो जेन्जी जेन्जी जग्गा गरेको भनेको त्यो थाहा पाएन थाहा पाएछ कसरी जग्गा गरेको भनेको हेर्यौ हेर्यौ नि को अगाडि को प्रधानमन्त्रीलाई लखेट्यो अगाडि नै प्रचण्डले प्रचण्ड गएको थियो प्रचण्ड अनि केपी ओली शर्मा नि त्यसलाई खेद्यो नि भगा त्यसलाई भगायो नि तिमी जस्तो केटाले कहाँ सक्छ त्यो कहाँ भगायो कहाँ भाग्यो आर्मीले लग्यो किन गर्यो होला थाहा छ त्यति खासै थाहा पाएँ होइन त्यस्तै अहिलेसम्म निकालेको छैन र निकाल्यो आयो घरमा आयो ओली शर्मा आइसक्यो आर्मीले ल्याएर राखिदियो घर पोलिदियो उसको घर पोलिदियो माथि छ यो शेरबहादुर छ नि शेरबहादुर जो छ नि चिनीले घाइते बनाएको नि घाइते बनाइदियो नि घाइते बनाएको नि त्यसको बुढी पनि घाइते बनाएको बुढी पनि मलाई थाहा छ मेरो नाम सुबिन साई हो नि त ल सुबिन साई हो जन्जिरकोले पनि जिगर गर्छ नि त्यसको पनि राउटेले पनि थाहा हुनुहुन्छ कि हो थाहा पाउनु पर्यो नि त आफ्नो देशमा नि हजुर यो आफ्नो देश त हो नि हजुर हैन किन कुट्यो होला थाहा छ खै यो सबै पैसाउले सबै यो आगोमा दराएको नि आगोमा लगाएको तिमीहरूलाई दिए पनि हुन्थ्यो नि मैले दिएँ मलाई धेरै खुसी हुनुहुन्थ्यो सबै आगोमै जलिदिइसक्यो किन जलायो होला खै देख्यो पुरै घरभरि जलाइदियो सबै पैसाभरि सिग्री गरेर आगोमै गएको त्यो पैसा यहाँ दिए पनि हुन्थ्यो नि यो पैसा नपल्नु पैसा दिए त्यो पोलेको कामै छैन निकाल्न मिल्दैन अब धुलो भइसक्यो भने कसैको त निकाल्ने त कामै छैन को पैसा गयो अब त्यो पैसा दिए हुन्थ्यो नपोल्नु पर्ने है यो प्रधानमन्त्रीको उस भनेको अनि केपी ओली त्यतिखेर सुन न त्यो के सारो कोठा पैसा भरि छ भनेको सबै पुलिदियो भनेको प्रचण्डको हजुर देउबाको हजुर सबै पैसा किन पोल्यो होला थाहा छ केही खै कसरी पुरेको यताबाट आगो दर्शक आगो लगाइसक्यो कोहीले पोल्यो कोहीले पोल्यो जन्जीको मान्छेले जेन्जी पुरा युवाहरूले 20-22 तर 10 सालको माथि 28 बनाएको तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ अब फेरि पनि पोल्ने कि के भन्नुहुन्छ खै के गर्छ के गर्ने मलाई थाहा भएन तपाईँ सुझाव दिनु पर्यो त तिनीहरूलाई यो गर्नु है भाइहरू भन्नु पर्यो त के भन्ने विचार छ तपाईँलाई के भन्ने विचार छैन मलाई कसरी गर्ने त भन्ने काम छैन त प्रहरीलाई पनि खेद्यो नि उहिले प्रहरीलाई पनि दबायो उहिले त प्रहरीले दबायो भने यो प्रहरीले प्रचण्डले 500 जना प्रहरीबाट उठाएको भनेको यो 500 किन यो 3000 को जन्जीको भनेको 3000 केटाउले बेचेको भने कसरी सक्छ र यो 500 यो 3000 मान्छे कस्तो हुन्छ तपाईहरु त्यो जेन्जीहरुलाई के भन्नुहुन्छ मलाई केही भन्दैन अब के गर्ने फेरि पोल्ने कि हैन मैले के भन्ने त मिलेर कामै छैन तर के वनमा बस्नेको वनमा अब भन्नु पर्यो नि अनि यहाँ पोल दियो भने त भोलि कहाँ जाने भोलि पोल दिएपछि कहाँ जाने त भन्नु पर्दैन यो पोल्सेको भने चाहिँ आफूले जित्नको लागि पोलेको होला नि त के भएर तपाई के भन्नुहुन्छ उनीहरुलाई अब फेरि पोल्ने कि नपोल्ने कि मलाई के भन्ने जो राउटे पाल्छ नि के माथि प्यार गर्छ नि अब फेरि मिलेर बस्नु भन्नु पर्दैन त अनि मिलेर बस्नु पर्छ त भन्न पर्छ हैन झगडा नपाड मिलेर बस विकास गर हामीलाई पनि खानेकुरा देऊ पाल भत्ता देऊ बेलैमा भत्ता बेलैमा पायो पाउँछ कति हजार दिन्छ 12000 पाउँछ पुग्छ खाना पुग्छ 3 महिनाको दैले दिन्छ 3 महिनाको 12000 महिनाको दिए जस्तो लाग्छ कि 3 महिना ठिकै छ महिना दिसको भने त्यो भइहाल्छ नि त महिना दिन त के गर्ने त महिना दिए राम्रो हुन्छ कि 3 महिना ठिकै छ महिना हाम्रो मानिहाल्छ महिना दिन तिमीहरुले पैसा दिनु भन्दा त चामल दिए पनि भयो नि त के छ चामल पनि ल्याउँछ हैन अनि खुर्सानी नुन पनि ल्याउँछ हैन तरकारी पनि ल्याउँछ सरकार भेटा अब उता शहरमा गएर घर नलाउने किन
त्यस्तै मन लाग्दैन त्यो बनमै बुझ्दै तिमीहरूको देउताको थान कहाँ छ त अनि धामी को छ देउताको थान हुँदैन दारा मिष्ट मात्रै मार्छु धामी छैन धामी छैन धामी मात्रै छैन होइन कहाँ गयो दारा मिष्ट मात्रै मान्छ होइन घर घरमा देउ थान कहाँ छ त अनि थान हुँदैन थान हुँदैन जहाँ गयो अहिले नि हो हजुर है बाख्रा काट्छ काट्दैन काट्दैन मैसिरमा बाख्रा काट्नुपर्छ नि देउता बुझाउनु पर्छ नि कुल देउता कुखुरा भैले काट्नुपर्छ नि देउताहरू बुझाउनु पर्छ नि दारा मिष्टी नबुझाएर कहाँ हुन्छ त देउता लाग्छ हजुर हजुर यो माथि चाहिँ सबै झगडा पार्दैछ झगडा पार्दैछ नि अहिलेसम्म के भन्नुहुन्छ ल भन्नुहोस् त तपाईँ उनीहरूलाई के भन्नुहुन्छ यो चाहिँ धेरै झगडा पार्नु हुँदैन नि त सबै जनताहरूले पाल्नको विचारको लागि गर्नुपर्छ विकास गर्नुपर्छ नि त सबै लागि कोहीले विकास गर्नु पर्यो नेताले कि जेएनजीले जेएनजीले भए पनि नेताहरूले भए पनि सबै मिलेर गर्नुपर्छ नि त सबै मिल्नुपर्छ नि नमिलेर कसरी गर्ने त यो नेपाल सरकारले के नेपाल सरकार पनि त्यो पैसा आफूले कमाउने आफै खाने त्यो पनि गर्नु हुँदैन नि सबैले पैसा गरेर पनि सबै जम्मा गरेर ब्याङ्कमा राख्नुपर्छ नि ब्याङ्कमा राख्यो भने सबै सब जनताहरूले सबै चाहिन्छ सबले चाहिन्छ नि त अरू के भन्नुहुन्छ उनीहरूलाई अब के भन्ने उनीहरू जेएनजीलाई के भन्नुहुन्छ अनि त्यो सरकारलाई के भन्नुहुन्छ नेतालाई के भन्नुहुन्छ क्या भन्छ उताबाट पैसा पठायो भने यो गणेश गोपालकोमा आउँछ होइन यो पैसा आएको भने गणेश गोपालको नै यहाँ आउँछ तिमीहरूलाई दिन्छ होइन ल ठिक